आदरणीय दर्शक महानुभावहरु नमस्कार, हामी कार्यक्रम परामर्श लिएर तपाईहरुमाझ उपस्थित भएका छौँ। समाज रूपान्तरणका लागि हाम्रो अभियान परामर्श कार्यक्रममा समुदायभित्र रहनुभएका विभिन्न खालका व्यक्तित्व र नेतृत्वहरूसँग समीक्षा गर्दै आएका छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपालको राजधानी काठमाडौँको जावलाखेल नजिक रहेको, खास गरी कुमारी पार्टीको नजिक रहेको एउटा चियाघर छ। चियाघरको नजिकमा एउटा बिटिएन नेपाल, बिटिएन इन्टरनेसनल प्राली भन्ने एउटा संस्था छ, त्यो संस्थाको सञ्चालक आज हामीसँग हुनुहुन्छ यम पृथक खनाल। उहाँले कस्तो व्यवसाय सञ्चालन गर्नुभएको छ, खास गरी पूर्वको इटहरीबाट काठमाडौँ आएर हाल सालै नयाँ वर्षसँगै उहाँले आफ्नो एउटा कम्पनी उद्घाटन गर्नुभएको छ। यो कम्पनीमा, यो संस्थामा एउटा क्याफे पनि सञ्चालन भएको छ, कस्ता परिकार बन्छन् र उहाँको भावना के छ, यो विषयमा आज चर्चा गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर नमस्ते, धन्यवाद। सञ्जु आराम हुनुहुन्छ? एकदम आराम छ। तपाईँले पूर्वदेखि आएर इटहरीबाट काठमाडौँमा व्यावसायिक हिसाबले कुमारी पार्टीमा एउटा चाहिँ क्याफे पनि चलाउनु भयो, अफिस सञ्चालन गर्नुभएको छ, विभिन्न परिकारका कुराहरूलाई लिएर तपाईँले चाहिँ अब आधुनिक तरिकाले म प्रकृतिमा फर्काउँछु मानिसहरूलाई भनेर नयाँ जोस जागरका साथ कम्पनीको उद्घाटन गर्नुभयो नि त। हजुर, बिटिएन नेपाल। बिटिएन नेपाल, यो बिटिएन नेपाल कम्पनीको अलिकति परिचय गराउनुहोस् र लोगोको पनि जानकारी दिनुहोस्। यो बिटिएन नेपाल अब सर्ट फर्ममा भयो, यसको पुरा नाम चाहिँ ब्याक टु नेचर इन्टरनेसनल प्राइभेट लिमिटेड हो, र विशेष गरेर म यो लोगोबाटै जान चाहन्छु। ए, लोगोमा हजुरले देखिरहनु भएको छ, माथि एउटा रातो छ अनि हरियो त्यसमा पत्ताहरू छन्, र तल एउटा स्ट्रेट लाइन छ निलो रङमा देखिराखिएको छ, र यो माथिको रातो भनेको चाहिँ यो एउटा राइजिङ सन हो, सूर्य हो, रातोले सूर्यको सङ्केत गर्छ, सूर्यको सङ्केत गर्छ भने यो जुन बोट बिरुवा जस्तो देखिँदैछ यसले वनस्पतिको सङ्केत गर्यो, र तलको स्ट्रेट लाइन निलो छ यसले चाहिँ पानीको सङ्केत गर्छ। अनि यहाँ तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भने एउटा मान्छे ध्यान गरेर बसेको छ, योग ध्यानको सङ्केत पनि हो, यो हो यस्तो देखिन्छ। र यसबाट हामीले के बुझ्नुपर्छ भने यो ब्याक टु नेचर इन्टरनेसनल प्राली अर्थात् बिटिएन नेपालको उद्देश्य नै यस लोगोभित्र छ, लोगोबाट यो कुरा झल्किन्छ, कम्पनीको उद्देश्य। र यसलाई म अलिकति पुरा गरौँ। सूर्य, वनस्पति र पानी बिना हामी प्राणी जीवित रहन सक्दैनौँ। अब वनस्पति, सूर्य, वनस्पति र पानी बिना हामी जीवित रहन सक्दैनौँ भने हामी मानव जातिले यो प्रकृतिलाई कतिको प्रेम गरेको छौँ त, प्रकृतिको कति नजिक छौँ त। अब सूर्य, वनस्पति र पानी यो प्राकृतिक वस्तुहरू हुन्, यिनीहरूलाई बुझ्नको लागि यिनीहरूदेखि टाढा भाग्ने कि यिनीहरूको नजिक जाने त, जति म हजुरको नजिक हुन्छु त्यति म हजुरलाई बुझ्न सक्छु। भने जस्तै जति म प्रकृतिको नजिक हुन्छु त्यति नै म प्रकृतिलाई बुझ्न सक्छु, त्यति नै म प्रकृतिलाई प्रेम गर्न सक्छु। ए, अब नजिक कसरी बन्ने त भन्दा ध्यान, योग, साधना बिना मानिस प्रकृतिको नजिक पुग्नै सक्दैन। यस कारणले यदि हामी सूर्य, वनस्पति र पानीको महत्त्वलाई बुझ्न चाहन्छौँ भने हामीले ध्यान, योग र साधना गर्नै पर्छ, र त्यसैको सङ्केत हो यो। एकजना मानिस ध्यान गरेको जस्तो देखिन्छ, हजुर, माथिपट्टि सूर्यको प्रतीक छ, बोट बिरुवा छन्, तल पानी छ, पानी छ, यो तपाईँको परिकल्पना हो, यो सबै चिजलाई मैले लोगोमा समेटेर हजुर कम्पनीको नाम राख्छु भन्ने तपाईँको चाहिँ परिकल्पना। यो लोगो तपाईँले डिजाइन गर्नुभयो है? मेरै डिजाइन, यसको सृजना तपाईँले गर्नुभयो? मेरै डिजाइन, मेरै सृजना। तपाईँको नामै पृथक छ, यम पृथक खनाल, फरक तरिकाको काम गर्ने मान्छे तपाईँ। अहिले के छ भनेदेखि तपाईँ जस्ता खास गरी युवाहरू विदेशतिर पलायन हुने ट्रेन बढिरहेको छ, तपाईँ हामीले देखिरहेछौँ होइन, वर्ष्याउने हजारौँको लड्को चाहिँ बाहिर जानेछ, नेपालमा केही छैन, न यहाँको चाहिँ राजनीतिक अवस्था राम्रो छ, न यहाँ केही रोजगारीको अवसर छ, न केही छ, न केही छ भनेर मान्छेहरू होइन विरक्तिर चाहिँ बाहिर जाने लड्को भइराखेको बेलामा तपाईँले कति राम्रो यस्तो सुन्दर परिकल्पना गरेर
नयाँ काम चाहिँ नि थालनी गरेर मान्छेहरूलाई रोजगारी दिन्छु होइन। अहिले 10-20 जना रोजगारी पाएका छन् त्यहाँ, भोलि 50-100 मान्छेलाई रोजगारी दिन्छु भन्नुभएको छ होइन। कम्पनी चलाएर, क्याफे चलाएर, यो ध्यानको कुरा, यो जम्मै कुरा तपाईँको दिमागमा छ है, छ, गरौँ भन्ने भावना छ, गर्न सकिन्छ, बाहिर जान पर्दैन, नेपालमै गर्न सकिन्छ, मजाले गर्न सकिन्छ। किनभने हामी नेपाली बाहिर जाँदैछौँ तर त्यही भारत मूलका दाजुभाइहरू नेपाल आउँदै हुनुहुन्छ, उहाँहरूले यहाँ गर्न सक्नुहुन्छ भने हामी किन गर्न सक्दैनौँ। तर गर्छु भन्ने भाव हुनु पऱ्यो, इच्छा शक्ति हुनु पऱ्यो। इच्छा शक्ति भयो भने गर्न नसक्ने कुरै छैन, किनभने हामी नेपाली बाहिर जाँदैछौँ, यो नेपाल त रित्तिँदैन नि, नेपाली रित्ते पनि नेपाल रित्तिँदैन, किनकि काहीँ न काहीँबाट त भरि नै रहन्छ भने चाहिँ उहाँहरू गरेरै खाँदै हुनुहुन्छ, गरेर खानु नै हुनेछ भने हामी किन गरेर खान सक्दैनौँ। हामी त झन् यहीँको बासी पऱ्यौँ, हामी यहीँको नागरिक हौँ भने हामी मजाले गरेर खान सक्छौँ। तर अभिभावकमा पनि त्यो हुनु भएन कि छिमेकीको छोरा विदेश गयो अनि 3 तलाको घर बनायो, मेरो छोरा चाहिँ नामर्द भयो, यो चाहिँ जानै सकेन भने सोच हुनु हुँदैन। अभिभावकले विदेश नगरे पनि यही देशमा, आफ्नै देशमा गर्न सकिन्छ भन्ने सोच राख्नु पर्यो। त्यो भएपछि युवा बाहिर जाँदैन, गर्न मजाले सकिन्छ। तीमाथि राज्यले थोरै वातावरण सिर्जना गरिदिने हो भने त विदेश गएका साथीहरू पनि फर्किनुहुन्छ, र हामीले विदेशी मूलका मानिसहरूलाई, विदेशी नागरिकहरूलाई पनि यो देशमा रोजगार दिन त सक्छौँ। समय लाग्छ तर गर्न सकिन्छ। नेपालमै सुन, हिरा, मोती फलाउने परिकल्पना तपाईँसँग छ? एकदम छ, म यहीँ देख्छु, नेपालमै देख्छु, हिरा उत्पादन गर्छु मैले भन्ने भावना तपाईँसँग छ? एकदम सकिन्छ। अब म तपाईँको यो बिटिएन नेपालको विषयमा अलि धेरै गहिरिन चाहे। हजुर, बिटिएन नेपालमा एउटा क्याफे पनि छ। हजुर, त्यो क्याफेमा एर्सा गुम्बाको जुसदेखि, फापरको चाहिँ नि ममदेखि होइन, बेलको जुसदेखि फर्सीको जुस, यावत चिज तपाईँकोमा पाइन्छ है? पाइन्छ। नयाँ चाहिँ अरू के छ? ब्याक टु नेचर, यो नामै काफी छ। प्रकृतितर्फ यो मलाई कहाँबाट थोरै यो क्लिक भयो भने, हुन त म सानैदेखि प्रकृति प्रेमी नै हो, मैले म गाईबस्तु चरारै हुर्केको मान्छे, जङ्गलमा मैले बच्चैदेखि जङ्गलकै सेरोफेरोमा म चाहिँ हुर्केको मान्छे, अनि म चाहिँ बोट बिरुवाहरूसँग चाहिँ एकदमै लगाव राख्ने मान्छे सानैदेखि, र म विभिन्न बाहिर देशहरूमा जाँदाखेरि, विशेष गरेर थाइल्यान्ड जाँदाखेरि, थाइल्यान्डको जङ्गल देखेँ मैले त्यहाँ, अनि त्यो ठाउँमा नेपालको जस्तै नरिवल फलेको देखेँ, धान फलेको देखेँ, भैँसी राँगा चर्दै गरेको देखेँ, पोखरी अनि माछा देखेँ। यो सबै कुरा हाम्रो देशमा पनि छ, तर यो देश यति विकसित छ, मेरो देशका युवाहरू चाहिँ किन विदेश गइरहेका छन्? त्यो कुराले मलाई एकदम सतायो, अनि मैले आफ्नो हिसाबले स्टडी गरेँ, गर्दै जाँदाखेरि गर्न नचाहेर जस्तो मलाई लाग्यो, किनभने यो देखासेखी छ नि हाम्रो समाजमा। मैले अघि पनि भने, विदेश गयो छोरो भने पैसा कमाउँछ अनि यहाँ चाहिँ हाम्रो इच्छा पुरा हुन्छ भन्ने, तर इच्छा त्यसरी पुरा हुँदो रहेन रहेछ। इच्छा पुरा गर्नको लागि त मेहनत गर्नुपर्छ, आफ्नो सोच अनुसार हामी लाग्नुपर्छ, जुट्नुपर्छ, गफ होइन काम गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा सोच हो, र त्यही सोच अन्तर्गत चाहिँ मैले सोचेँ, हामी नेपालीहरू किन गरिब छौँ, किन दुखी छौँ, होइन, यो सबैले आफूले आफूलाई प्रश्न गर्छ, हामी किन अस्वस्थ छौँ, रोगी छौँ, यो यी सबै कुराहरूले मलाई चाहिँ गाँज्यो। गाँजेपछि मैले 1x1 गर्दै स्टडी गरेँ, अनि मैले अन्तिममा गएर के पाएँ भन्नुहुन्छ भने, खानपान खराब छ भन्ने कुरा त सर्वविदितै छ, अनि कसरी खराब छ, के खराब छ, यो कुरा पनि मैले खोज्ने क्रममा चाहिँ के भेटेँ भने, आजभन्दा 15-20 वर्ष अगाडि चोक चोकमा दही चिउरा पाइन्थ्यो खाजा, चना चिउरा पाइन्थ्यो खाजा, तर अहिले चोक चोकमा मोमो र चाउमिन पाइन्छ खाजा, अनि दही चिउरा नरुचाउने मान्छे यो समाजमा छैनन् होइन, धेरै मानिसले दही चिउरा रुचाउनुहुन्छ, धेरै मानिसले चना चिउराको खाजा पाए खान्थे भनेर सोच्नुहुन्छ, तर काहीँ नपाएको कारणले गर्दाखेरि उहाँहरू खानुहुन्न।
अब मैले साथीहरूसँग धेरैजना साथीहरूसँग कुरा गरेँ र यस्तो काम गरौँ न, हामी प्रकृतितिर फर्किने फर्काउने काम गरौँ न, हामी स्टेजबाट त यो खानु हुँदैन त्यो खानु हुँदैन भन्छौँ, तर स्टेजबाट बाहिर प्रोग्रामबाट बाहिर गएपछि के खाने त? मोमो चाउमिन मात्रै पाइन्छ। अब मोमो चाउमिन खानै नहुने चिज त होइन, तर त्यहाँ त्यसलाई चाहिँ मैदाबाट प्रयोग गरेको हुँदाखेरि मैदा जन्य चिज खानु राम्रो होइन भनेर सबैलाई थाहा छ। अनि हामी यसरी काम गरौँ कि हरेक ठाउँमा मानिसहरूले दही चिउरा खान पाओस्, चना चिउरा खान पाओस्, विभिन्न फलफुलको रसहरू जुसहरू खान पाओस्, फापर कोदो मकै यिनीहरूको ढिँडो खान पाओस् अर्थात् रोटी खान पाओस्, यो खालको चाहिँ भाव ममा आयो। किन भन्दाखेरि खानपान गलत छ जसको कारणले गर्दाखेरि हामीलाई चाहिँ विभिन्न टाइपको रोग लागिरहेको छ भन्ने कुरा जब मैले थाहा पाएपछि, अब खानपानलाई कसरी सुधार्ने त भन्दा बोलेर मात्रै भएन गरेरै सुधार्नुपर्छ भन्ने ममा चाहिँ त्यो एउटा क्लिक भयो है। र त्यस कारणले गर्दाखेरि मैले चाहिँ यो कम्पनी मार्फत यो जुन हाम्रो क्याफे भन्नुभयो अघि हजुरले, क्याफेको परिकल्पना गरेको। कति राम्रो कुरा, अरूले बोल्छन् भाषण गर्छन् हजुर होइन, या पत्र पत्रिकामा लेख्छन्, तपाईँको हातले कामहरू गरेको छ एकदमै होइन, खानपानमा तपाईँको व्यवहारमा बिहानदेखि बेलुकासम्ममा तपाईँले त्यो चिजलाई सिकेको कुरालाई व्यवहारमा उतार्नु भएको छ एकदमै। तपाईँ त एउटा लाइब्रेरी हो, तपाईँ आजको हाम्रो नेपाली समाजको लागि तपाईँ एउटा चाहिँ पुस्तकालय लाइब्रेरी हो जस्तो लाग्यो मलाई। अब मैले सर्टकटमा धेरै कुरा सोध्दै जान्छु तपाईँलाई, हजुर, तपाईँ तेलको तेल राखेको तरकारी खानुहुन्न, परिकार खानुहुन्न, नम्बर एक हजुर। त्यसपछि नुन पनि तपाईँ आयन नुन प्रयोग गर्नुहुन्न मैले थाहा पाएँ अनुसार, हजुर होइन त। अनि कुकरमा पकाएको भात पनि खानुहुन्न, खाना पनि खानुहुन्न तपाईँ, किन खानुहुन्न? कुकरको चाहिँ भात के हुन्छ? अब तेल प्रयोग गरेको सब्जी खाँदै खाइँदैन भन्ने कुरा चाहिँ होइन है। अब मैले मेरो किचनमा चाहिँ त्यो तेल प्रयोग हुँदैन, अब हजुरको किचनमा आयो भने हजुरले दिनुहुन्छ मैले खानुपर्छ, तर हजुरलाई म सजेस्ट चाहिँ गर्छु अर्कोचोटि आउँदाखेरि चाहिँ मैले तेल लगाएको खाना खानु नपरोस् हजुरले पनि नखानुहोस् भनेर त्यसको विकल्प दिन्छु म। जस्तै तपाईँले तेल प्रयोग गर्नुहुन्न भने घिउ प्रयोग गर्न सकियो नि, पुर्खा त घिउ खाएर बलिया बाङ्गा भएका हुन् नि त होइन। त्यस्तै गरेर आयो नुनको कुरा गर्नुभयो, आयो नुनको ठाउँमा चाहिँ म मेरो किचनमा सिधै नुन प्रयोग गर्छु। अब यसले आयोडिन किन खाँदैन, आयोडिन चाहिँ कहाँबाट पाउँछ भन्ने खालको जिज्ञासा हुनसक्छ जनमानसमा। आयोडिन हामीले खाने एक कटौरा दालबाट पनि पाइन्छ, अब अन्डाबाट माछाबाट पनि पाइन्छ होइन। र सिधै नुन खानु भनेको चाहिँ शरीरलाई एकदमै स्वस्थ राख्नु हो, किन भन्दा पुर्खाहरूले ढिके नुन सिधै नुन नै प्रयोग गर्नुहुन्थ्यो र उहाँहरू मजबुत हुनुहुन्थ्यो होइन, धेरै लामो आयुसम्म उहाँहरू बाँच्नुहुन्थ्यो। अब अर्को कुरा भनेको कुकरको कुरा भयो, कुकरमा पकाएको खाना चाहिँ म यस कारणले खाँदिनँ, जब मलाई थाहा थिएन खान्थेँ, जब मैले थाहा पाएँ त्यस कारणले मैले खान छोडेको हो मेरो किचनमा चाहिँ। कुकरमा पकाएको खाना भनेको पाक्दैन, त्यो खाना चाहिँ फुट्छ, तलबाट आगोको प्रेस हुन्छ माथिबाट ढकनको प्रेस हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ खाना फुट्छ तर हामीलाई पाकेको भान हुन्छ। अनि फुटेको खाना चाहिँ पच्दैन, सडिन्छ, सडिएको खानाले के गर्छ फेरि ग्यास्ट्राइटिस ग्यास एसिडिटी बढाउँछ। अब भाँडोमा पकाएको खाना चाहिँ पाक्छ, पाकेको खाना पच्छ, पचेको खानाले स्वास्थ्यलाई, भाँडो भन्नाले कुकर बाहेकका अरू कसौटी भाँडो कसौटीहरू होइन, त्यसमा पकाएको चाहिँ पाक्छ पाक्छ। तपाईँले स्टडी गर्नुहोला आफूले पनि, सूर्यको प्रकाश र यो वायुमण्डलीय चाप पर्नुपर्छ त्यो खाना पकाउँदा, अनि चामल चाहिँ खेलेर खुलेर पाक्नुपर्छ अनि मात्रै त्यो पाक्छ। जबरजस्ती पाकेको ठान्छौँ हामी तर फुटेको हुन्छ राइस कुकर प्रेसर कुकरको चाहिँ, होइन भने हामीले हाम्रो पुर्खालाई हेर्न सक्छौँ यहाँ पनि, ब्याक टु नेचर यस कारणले जान जरुरी छ, हुन जरुरी छ। पुर्खाहरूले कुकर कहाँ प्रयोग गर्नुहुन्थ्यो त, गर्नुहुन्थ्यो त्यति बेला। र तपाईँले अझै यसको प्रमाण हेर्नुहुन्छ भने प्रेसर कुकर नेपालमा भित्रेको कति वर्ष भयो, त्योभन्दा अगाडिको समाजलाई हेर्नुहोस् कतिलाई ग्यास्ट्राइटिस थियो, त्यति बेलाको समाजलाई हेर्नुहोस् हस्पिटल कति थिए, त्यति बेलाको समाजलाई हेर्नुहोस् डक्टर्सहरू कति हुनुहुन्थ्यो। राइस कुकर प्रेसर कुकर अरू पनि छन् कारणहरू, जब भित्रियो नेपालमा त्यसपछि हेर्नुहोस् ग्यास्ट्राइटिसको सङ्ख्या,
हस्पिटल को संख्या डॉक्टर्स को संख्या यहाँ पर हमें आकलन कर सकता यो चीज तपाईले आफूले अध्ययनबाट हैन प्रयोगबाट आफूले चाहिँ भन्नु भएको कुरा होला तर यही चीज त तपाईले जस्तै अरु कसैले पनि भन्ने गर्नु भएको छ र छैन जस्तो लाग्यो मलाई यो नया जस्तो लाग्यो खोज्नु भयो नि पाउनुहुन्छ म त के हो र यो विषय म केही पनि हैन जति कति जना यो धरतीमा हुनुहुन्छ कति जना हुनुहुन्न जो हुनुहुन्न उहाँहरूले नि बोल्नु भएको छ ठीक छ यो खाने कुराको कुरामा तपाईले बिल्कुल नया कुरा चाहिँ जानकारी गराउनु भएको छ यो अध्ययनको विषय पनि म यहीबाट अनुरोध के गर्न चाहन्छु भने मैले जे भन्छु त्यो कुरामा विश्वास गरेर मेरो भनाइको पछि नलाग्नुस् तर मैले भनेको कुरा सही हो कि होइन सकारात्मक ढंगबाट खोजी गर्नुस् भन्ने कुरा ठीक छ राम्रो अब तपाईले किचन क्लीन भन्ने एउटा चाहिँ हजुर वाक्यांश प्रयोग गर्नुभएको छ भान्सा कोठालाई सफा गर्ने भने किचन क्लीन भने यो के भन्नुभएको यो सबैले आफ्नो भान्सा कोठा त सबैले सरसफाइ गरिहाल्छन् नि यथासम्भव सम्भव भएसम्म होइन जानेसम्म बुझेसम्म सबैले गर्छन् नि तपाईँले भने किचन क्लिन चाहिँ कस्तो हो म जब यो नेचुरोप्याथ सम्बन्धी अर्थात् यो खानपान सम्बन्धी मैले अध्ययन गर्ने अवसरहरू पाएँ काम गर्ने अवसर पाएँ म यो 20-21 वर्ष भयो मैले यो फिल्डमा काम गरेको नेचुरल तथा अर्ग्यानिक खानपान सम्बन्धी र काम गर्ने क्रममा मैले के कुरा पाएँ भन्नुहुन्छ भने दिन प्रतिदिन मानिस किन रोगी भइरहेछ दिन प्रतिदिन फेरि दीर्घरोग किन लागिरहेको छ यहाँ डाक्टरहरू बढे हस्पिटलहरू बढे औषधि कम्पनीहरू बढे तर रोग र रोगी घटेनन् किन घटेनन् यो प्रश्नले मलाई घोचेको घोचै गर्यो र मैले केही व्यक्तिहरूसँग यसको जवाफ माग्न खोजेँ तर चित्तबुझ्दो जवाफ मैले पाइनँ त्यस पछाडि म आफ्नै ढङ्गबाट मैले स्टडी गरेँ विभिन्न बुक्सहरू स्टडी गरेँ मैले आफै मनन गरेँ खोजेँ खोज्दाखेरि मैले यो किचन क्लिनको विषयमा अलिकति मैले डिप स्टडी गरेँ म 3 कक्षामा पढ्दाखेरि पनि मैले किचन क्लिनको बारेमा सुनेको थिएँ र अहिले पनि किचन क्लिनको बारेमा विभिन्न ठाउँमा सुन्ने गर्छु अनि 3 कक्षामा मैले सुनेको किचन क्लिन के थियो भने साबुन पानीले हात धुनुपर्छ भान्साघर झाडु पोछा गर्नुपर्छ झिङ्गा भन्किन दिनु हुँदैन सडेको गलेको खानु हुँदैन बासी भात भर्सक नखानु खाए पनि भुटेर खानु यस्तो यिनै कुराहरू सुनेको थिएँ र अहिले मैले यो किचन क्लिनको विषयमा जब स्टडी गरे पछाडि म विभिन्न ठाउँमा मैले यो सेयर गर्दै जाँदाखेरि मैले विभिन्न तह तबकाका साथीभाइहरूलाई मैले सोध्ने गरेँ यो किचन क्लिन भनेको के हो कसरी गर्नुपर्छ भनेर दर्शकवृन्द यतिखेर हामी कार्यक्रम परामर्श अन्तर्गत छौँ हामीसँग हुनुहुन्छ एम पृथक खनाल उहाँ ब्याक टु नेचर इन्टरनेसनल प्रणालीको सञ्चालक हुनुहुन्छ काठमाडौँको जावला खेल नजिक रहेको कुमारी पार्टीमा उहाँको संस्था सञ्चालनमा छ र त्यहाँ विभिन्न खालका प्रकृतिसँग मिल्दाजुल्दा प्रकृतिमै फर्किने खालका खानेकुराहरू पनि उहाँले खुवाउनुहुन्छ यो विषयमा हामी कुराकानी गर्दैछौँ किचन क्लिन के हो एमजीको बुझाइमा र उहाँले भन्ने गर्नुभएको किचन क्लिन भनेर चाहिँ किन उहाँले त्यसो भन्नुभयो त्यसको अर्थ के हो यो बुझ्दैछौँ किचन क्लिनको बारेमा बताइदिनुहोस् म अघि पनि भन्दै थिएँ र मैले 30 वर्ष अगाडि लगभग भनौँ न 30 वर्ष अगाडि सुनेको किचन क्लिन र अहिले सुनेको किचन क्लिनमा खासै डिफरेन्स मैले पाइनँ किचन क्लिन भनेको खालि भान्साघर सफा गर्नु झाडु पोछा लगाउनु हात साबुन पानीले धुनु उब्रेको खाना होइन सडे गलेको खानाहरू नखानु यो मात्रै किचन क्लिन भइदिएको भए आखिर यो किचन क्लिन त म 3 कक्षामा पढ्दाखेरि नै सुनेको हो अहिलेसम्म त त्यो किचन क्लिनको कारणले गर्दा मान्छे अस्वस्थ त नहुनुपर्ने तर सबैले किचन क्लिन गरेकै छन् तर पनि मानिस किन अस्वस्थ छ खानपानबाट अस्वस्थ भयो भनेको सुन्छु भनेपछि अहिलेका मानिसहरू हामी हाम्रो समाज प्राय शिक्षित छौँ बुझेकै छौँ फोहोर मैला हामी किचनमा गर्दैनौँ भनेपछि किचन सफा भए त हामीले खाने खानपानहरू पनि सफा हुन्थ्यो
अनि जुन सफा खानपान खाइसकेपछि त स्वास्थ्यमा कुनै असर गर्दैन थियो, कहाँनिर चाहिँ हामी चुक्यौँ त भनेर मैले किचन क्लिन सम्बन्धी स्टडी गर्दै जाँदाखेरि हामीलाई म 3 कक्षामा हुँदाखेरि सिकाइएको जुन किचन क्लिन थियो त्यो चाहिँ अपूर्ण लाग्यो र यसलाई पूर्णता दिनको लागि के गर्नुपर्छ त भनेर म फेरि ब्याक टु नेचर भएँ, प्रकृतितिर फर्केँ, मेरो हजुरआमाको भान्साघरतिर गएँ। हो, हजुरआमाको भान्साघर त्यतिखेर 4 थियो म मान्छु, तर हजुरआमाको भान्साघर 4 विविध कारणले 4 भए तापनि तर जुन पेटमा पसाउने चिजहरू चाहिँ 4 चाहिँ जाँदैन थियो। किन भन्दा हजुरआमाको पालामा चिनी थिएन। मेरो आमाले पनि चिनी बाकसमा लुकाउनुहुन्थ्यो, त्यो हिजो अस्तिको कुरा हो। हजुरबुवा आयो आउनुभयो भने चिनी लगाएको चिया खान पाउँथेँ म, खुसी लाग्थ्यो हजुरबुवा आउँदा। तर हजुरआमाको पालामा त चिनी नै थिएन। अनि सरी, हजुरआमाको पालामा यो अहिले बजारमा पाइने जति पनि तेलहरू छन्, पोकामा पाइने तेल, जर्किनमा पाइने तेल, यो केही पनि थिएन। त्यति बेला हजुरआमाको पालामा के थियो? घिउ थियो। मेरो आमाको पालामा, हजुरआमाको अन्तिम पालामा होला तोरीको तेलहरू, विभिन्न फिलुङहरू निस्केको, न त त्योभन्दा अगाडि अझ घिउ थियो। घिउ पनि नहुने कहाँ, केही पनि थिएन, केही पनि थिएन। पानीमा पकाएर खान्थे तरकारी त्यति बेला धेरै मान्छेहरूले। त्योभन्दा अगाडि कुरा गर्ने हो भने त अब अन्न नै थिएन, होइन? अनि हजुरआमाको भान्साघरमा चिनी पनि थिएन, यो बजारमा पाइने विभिन्न नामका तेलहरू पनि थिएनन्, र हजुरआमाको भान्साघरमा यो अहिलेको आयो नुन पनि थिएन। मैले यो 3 कुरालाई फोकस गरेँ। अनि आयो नुन भनिन्छ, त्यसको फाइदा र बेफाइदा के हो त्यसको बारेमा स्टडी गरेँ। अनि बजारमा पाइने तेलको बारेमा र घिउको बारेमा स्टडी गरेँ। अनि चिनी र सक्खरको बारेमा स्टडी गरेँ। त्यति बेलाका आमा हजुरआमा बुवाहरू त सक्खर खानुहुन्थ्यो, त्यति बेला घिउ खानुहुन्थ्यो तेलको बदलामा, त्यति बेला ढिके नुन थियो, सिधे नुन अथवा सिधे नुन नभए पनि ढिके नुन थियो, कतिजनाले सिधे नुन पनि खानुहुन्थ्यो, बेरे नुन सिधे नुनको खाने चलन हो। अब जुन आयो नुन त पछि आएको, अब मैले क्यालकुलेसन गरेँ, आयो नुन आएको कति वर्ष भयो हाम्रो देशमा, बजारमा तेलहरू प्रशस्त पाउन थाल्यो कति वर्ष भयो हाम्रो देशमा, चिनी प्रशस्त पाउन थालेको कति वर्ष भयो, अनि प्रेसर कुकर राइस कुकर हाम्रो देशमा भित्रेको कति वर्ष भयो, अनि फ्रिज भित्रेको कति वर्ष भयो, अनि कोक र फेन्टा भित्रेको कति वर्ष भयो, अनि यो सँगसँगै मोही दही हराउँदै जान थालेको कति वर्ष भयो, गाई हराउन थालेको कति वर्ष भयो, त्यसमा पनि जुरो पलाएको गाई कता गयो, यी सारा कुराहरू मैले खोज्न थालेँ, अध्ययन गर्न थाले। अहिले पालेको गाईले खाँदै गरेको घाँसपात कस्तो प्रकारको छ, पहिलाको गाईले खाँदै गरेको घाँसपातहरू कस्ता थिए, अहिले खसी बोकाले खाने घाँसपात कस्ता छन्, पहिलाको खसी बोकाले खाने घाँसपात कस्ता थिए, पहिलाको खसी बोकाको मासु कस्तो हुन्थ्यो, अहिलेको खसी बोकाको मासु कस्तो छ, अनि अब ती मासुहरू पकाउने तरिका पहिला कस्तो थियो, अहिले पकाउने तरिका कस्तो छ, अथवा तरकारी पहिला पकाउने तरिका कस्तो थियो हजुरआमाको पालामा, अहिले कस्तो छ, यो सम्पूर्ण कुराहरू मैले स्टडी गर्दाखेरि हामीले किचन क्लिन, अघि भने जसरी साबुन पानीले हात धुने, झाडु पोछा गर्ने, झिँगा बन्किन नदिने, यो एकदम ठिक छ। र यसमा अब हामीले के जोड्नु पर्ने रहेछ त, यदि हामी वास्तवमै निरोगी भएर बाँच्न चाहन्छौँ या त हामीलाई लागेको रोगलाई हामी शरीरबाट त्यो रोग हटाउन चाहन्छौँ भने भान्साघर सफा हुनुपर्छ। भान्साघर पूर्ण रूपमा सफा हुनको लागि हाम्रो शरीरलाई, स्वास्थ्यलाई हानि गर्ने चिज, जुन चिज नखाँदा पनि बाँचिन्छ, अझै हेल्दी भइन्छ, आर्थिक पनि बचत हुन्छ भने त्यस्तो चिज चाहिँ भान्साघरबाट हटाउनुपर्छ। जस्तै चिनी, चिनी नखाँदा मान्छे मर्दैन, चिनी नखाँदा मान्छे स्वास्थ्य हुन्छ, चिनी नखाँदा उसको आर्थिक पनि बचत हुन्छ। त्यस्तै तेल, त्यस्तै नुन, नुन नखाइसक्दैन मान्छेले, तर त्यसको विकल्पमा ढिकै नुन छ त, सिधै नुन छ त, यो शरीरभन्दा महँगो त होइन होला त्यो नुन, मान्छेले भन्छ धेरै महँगो छ नि, तर महँगो होइन। र यसरी मैले चाहिँ
अब किचन क्लिनमा पनि हामीले केही अध्याय थप्नु पर्छ भनेर चाहिँ म यो किचन क्लिनको विषयमा विशेष गरेर तिन दिनको क्याम्पिङ प्रोग्राम चलाउने गर्छु र यसमा किचन क्लिन मात्रै पर्दैन, जीवनशैली परिवर्तन गर्ने हरेक आयामहरू छन्, तरिकाहरू छन्, ती सम्पूर्ण तरिकाहरूको विषयमा चाहिँ तिन दिन हाम्रो क्याम्पिङ प्रोग्राम हुने गर्छ। तिन दिन तपाईँले राखेर एकजना होइन मानिसलाई राखेर प्रशिक्षण गर्नुभयो भने किचन क्लिन बनाउनुहुन्छ तपाईँ, होइन हाम्रो प्रकृतिमा फर्कनलाई तपाईँले एकदम यो ध्यान सहितका यी ज्ञानका कुराहरू तपाईँ दिनुहुन्छ। एकदमै हाम्रो 6-15 जनाको त्यो प्याकेज प्रोग्राम हुन्छ। हजुर, हामी कम्तीमा 6 जना, बढीमा 15 जना। ए, बिटिएन नेपालको अफिसमा, बिटिएन नेपालको अफिस यो कार्यक्रम पनि चलिरहेको हुन्छ। खाना बस्न त्यहीँ अनिवार्य, त्यहीँ बस्नुपर्छ, त्यहीँ खानुपर्छ, किनभने हामी बस्ने तरिका पनि सिकाउँछौँ, ब्याक टु नेचर हुनु, खाने बस्ने सुत्ने तरिका सबै सिकाउनुहुन्छ, सुत्ने तरिका पनि, यतिसम्म कि तपाईँले बनाउने टोयलेट कस्तो हुनुपर्छ त्यो पनि हामीले जानेको कुरा त्यहाँ सियर हुन्छ। तिन दिनमा सबै चिज सिकाएर पठाइदिनुहुन्छ, यो पनि छ। अब अर्को, हामी कार्यक्रमको अन्तिममा छौँ होइन, फेरि पनि अरू भागमा तपाईँसँग यो कुराहरू बुझ्दै जाउँला, आज समय सकिन लागिसकेको छ। स्वस्थ आमा स्वस्थ सन्तान, स्वस्थ सन्तान स्वस्थ समाज, स्वस्थ समाज स्वस्थ राष्ट्र, हजुर है तपाईँले भन्ने गर्नुभएको छ। हजुर, यसलाई अलिकति पुष्टि गरिदिनुहोस्। आमा शिक्षित भयो भने सन्तान शिक्षित हुन्छन् भन्ने कुरा त सर्वविदितै छ। स्योर, अब आमा शिक्षित हुनलाई आमा स्वस्थ हुनैपर्छ। आमा मात्रै होइन, बुबा पनि स्वस्थ हुनुपर्छ, तर डाडु पनि आमाको हातमा हुन्छ। किचन फोहोर भयो भने त्यो किचनबाट बनाइने खाना पनि फोहोर हुन्छ, जुन फोहोर खाना हामी खायौँ भने आमा अस्वस्थ भयो, सबै अस्वस्थ हुने भयो, सबै। त्यस कारणले सबभन्दा पहिला आमा स्वस्थ हुनु, आमा स्वस्थ हुनु पर्यो। आमालाई स्वस्थ बनाउनको लागि खानपान मात्रै होइन कि आमाको प्रजनन प्रणाली त्यो पनि स्वस्थ हुनुपर्छ। प्रजनन प्रणाली स्वस्थ हुनुको लागि धेरै बाटाहरू छन् स्वस्थ बनाउने, जसमध्ये एउटा प्रत्येक महिना मिन्स हुनुहुन्छ आमाहरू, र मिन्स हुँदा प्रयोग गरिने जुन प्याड छ त्यो प्याडमा चाहिँ उहाँले ध्यान दिनुपर्छ। यस कारणले हामीले शुद्ध कपडाको प्याड बनाएको छौँ, किनकि हजुरआमाले अथवा आमाहरूले शुद्ध कपडाको प्याड नै प्रयोग गर्नुहुन्थ्यो। अब त्यही हिजोको जस्तै शैलीमा हो प्याडको प्रयोग गर्ने, तपाईँले त्यस्तो प्याड पनि बनाउनु भएको छ, हजुर, त्यो पनि बिक्री हुन्छ। आमाहरूले गर्ने प्याड भनेको चाहिँ कपडाको हुन्थ्यो, त्यो सर्ने झर्ने डर हुन्थ्यो भने हामीले बनाएको जुन प्याड छ त्यो चाहिँ हामीले सर्ने झर्ने डर हुँदैन, ढोकले लगाउन सकिन्छ, त्यसलाई रियुज गर्न सकिन्छ, त्यसलाई धुन सकिन्छ। यदि त्यो प्याड, म यहाँबाट अनुरोध गर्न चाहन्छु, बजारमा पाइने प्याडको बारेमा एकपटक अध्ययन गरिदिनु होला, गुगलमा युट्युबमा अध्ययन गरिदिनु होला, र शुद्ध कपडाबाट बनाएको प्याडको बारेमा पनि अध्ययन गरिदिनु होला। विभिन्न युट्युब च्यानलहरूमा पनि तपाईँले देख्न सक्नुहुन्छ, हामीले मात्रै होइन अरू धेरै साथीहरूले पनि बनाउनु भएको छ। तपाईँले आफैले पनि सिकेर त्यो प्याड प्रयोग गर्नुभयो भने तपाईँको पाठेघरमा क्यान्सर हुने कारणहरूमध्ये एउटा सेनिटरी प्याड, जुन बजारमा किनेर लगाउनु भएको प्याड छ नि, त्यो प्याड पनि हो, तर तपाईँले प्याड चेन्ज गर्नुभयो भने त्यो कारण चाहिँ घट्छ। यस कारणले यदि आमा स्वस्थ हुनुभयो भने बच्चा स्वस्थ हुन्छ, सन्तान स्वस्थ भयो भने समाज स्वस्थ हुन्छ, समाज स्वस्थ भयो भने राष्ट्र स्वस्थ हुन्छ। यो चाहिँ एकदम नेचुरल स्टेप हो, यो पनि तपाईँले पत्ता लगाएर तपाईँले प्याडको पनि होइन तयारी गर्नुभएको छ, त्यो पनि तपाईँकोबाट लिन पाइन्छ, त्यो पनि सुविधा छ। ठिक छ, बाँकी कुरा अब तपाईँको क्याफेमा पाइने कुरा, कोको र एर्सा गुम्बाको जुसदेखि फापरको ममसम्म होइन लौका फर्सीका बेलका जुसहरूदेखि सारा चिजहरू तपाईँका नयाँ नयाँ चिज पनि पाइन्छ, प्रकृतिमा फर्काउने तपाईँको मेथड छ, ब्याक टु नेचर। यो कम्पनीको विषयमा पनि धारावाहिक रूपमा फेरि पनि हामी कुराकानी गर्दै जाउँला। आजको लागि यो महत्त्वपूर्ण कुरा राख्नुभयो, यहाँसम्म आउनुभयो, समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद छ। हस् हस् धन्यवाद हजुरलाई। हस् अनि यस युनिभर्सल टिभी एचडी टिभीका सम्पूर्ण परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो यम पृथक खनाल, जन्म पूर्वतिर सम्भवतः झापा उहाँको जन्म, इटहरीमा जाने व्यवसाय चलाउनु भयो, अहिले काठमाडौँमा आउनु भएको छ। नयाँ वर्ष 80 सालसँगै उहाँले नेपालमै केही गर्न सकिन्छ भनेर काठमाडौँको कुमारी पार्टीमा एउटा घरमा उहाँले
वरिपरि चाहिँ जमराको जुस उमार्दै एलोभेरा खेती गर्दै क्याफे सञ्चालन गर्दै यो ध्यान पनि चलाउनु भएको छ। यस्ता यस्ता नयाँ कुराहरू उहाँसँग सयौँ कुराको ज्ञानको भण्डार हुनुहुन्छ। उहाँसँगको संवाद आज हामीले सम्पन्न गर्यौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि परामर्शबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।